नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, 2072 वैशाख 12 को शक्तिशाली भूकम्प, जुन भूकम्पमा परी 8,000 भन्दा बढी नेपालीको मृत्यु भयो, हजारौं घाइते भए, कयौं अपाङ्ग बने र हजारौं घरबार विहीन बने। 2 वर्ष पूरा भयो भूकम्पको। प्राकृतिक प्रकोप थियो, टारेर टर्दैन थियो। तर भूकम्प गइसकेपछिको अवधिमा जे गर्नु पर्थ्यो, जति हुनु पर्थ्यो, त्यो गर्न सक्यो कि सकिएन, अनि हुन सक्यो कि सकेन, यसको जवाफ तपाईँ हामी सबैसँग छ। अहिलेसम्म पनि भूकम्प प्रभावित जिल्ला पुग्यौँ भने पुनर्निर्माणमा भइरहेको अलमल ननिको लाग्ने खालको छ। र भूकम्पको 2 वर्ष पारेर आजदेखि हामीले विशेष श्रृङ्खला सुरु गरेका छौँ, एक साताका लागि। भूकम्पको 2 वर्ष। 5 जनाको परिवार छ यही टहराभित्र बसिराख्नु भएको छ, र वैशाख 12 को भूकम्पमा गोटलाल गुरुङको छोरीको पनि मृत्यु भयो। राहत र पुनर्निर्माणको गति। प्लास्टिकको पालको भित्र बसिरहेछ। वैशाख 10 देखि वैशाख 15 सम्म। स्थिति कमजोर छ, त्यही भएर अब सरकारको हातै हेरेर बसिरहेछ नि यहाँको सबै जनता चाहिँ। भूकम्प र पुनर्निर्माणको विशेष श्रृङ्खला। भूकम्पको 2 वर्षको सन्दर्भ मिलाएर हामी भूकम्पबाट बढी प्रभावित जिल्लाहरू पुगेका थियौँ। गोर्खा, सिन्धुपाल्चोक, दोलखा लगायतका अति प्रभावित जिल्लाहरूको पछिल्लो अवस्था कस्तो छ, पीडितहरू कस्तो अनुभूति गरिरहेका छन्, भूकम्पले उठी बास भएपछि के आश्वासन पाएका थिए उनीहरूले, र अहिलेसम्म तीमध्ये के पुरा भए, कस्तो लागिरहेको छ उनीहरूलाई, सरकार र गैर सरकारी सङ्घ संस्थाहरूको काम गराइ कस्तो छ, यी सबै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ हामी। र विशेष श्रृङ्खलाको पहिलो दिन हामी प्रभावित जिल्ला दोलखाको अवस्था देखाउँछौँ। भूकम्पले निकै तहस नहस बनाएको थियो दोलखाका कैयौँ गाउँलाई। जति बेला हामी स्थलगत रिपोर्टिङका लागि दोलखाका विभिन्न गाउँ पुगेका थियौँ, त्यति बेला लास माथि टेक्दै टेक्दै अगाडि बढ्यौँ। हामी टेकेको ठाउँहरूमा लासहरू छ, यो सुरक्षाकर्मीले यो घेरेको छ, यो सेतो लगाएर राख, कतिवटा यहाँ लास छ भने थाहा छैन, तर यो जुन घेरेको भाग हो त्यहाँ लास हो। जहिले म यो जुन ठाउँमा मैले जहाँ म टेकेको छु त्यहाँ लासमाथि म टेकेर अहिले रिपोर्टिङ गरिराखेको छु। हामीले 2 वर्ष अगाडि रिपोर्टिङ गरेको ठाउँ यही हो। आफ्नो ज्यानलाई धरातमा राखेर भए पनि यो दृश्य पेश गर्दछौँ, जुन निकै जोखिमपूर्ण रहेको छ। यहाँ यो खोला, यो जुन नदी रहेको छ, यो निकै तीव्र गतिमा बग्ने यो खोला साँच्चीकै डरलाग्दो रहेको छ। र हाम्रा सहकर्मीहरू जुन यहाँ सिङ्गटी बजारका स्थानीयहरू हामीलाई साथ र सहयोग दिनुभएको छ। तर दृश्य 2 वर्ष अगाडिको र अहिलेको निकै फरक छ। राहत र उद्धार समयमा हुन नसक्दा मानिस र पशु पक्षीका शव कुहिएर गनाइरहेको थियो। ढुङ्गाको चेपमा चेपिएका मानिसको शव कुकुरले लुछिरहेको दृश्य साँच्चै हृदय विदारक थियो। कुकुरले शवहरू टोकिराखेको भनेर भनिराखेका छन्। यो कुकुरहरू त्यहीँ भएर यो क्षेत्रमा बढी छन्, यति बेला हामी यो भागमा देख्न सक्छौँ। हो, त्यही ठाउँमा हामी फेरि भूकम्प भएको 2 वर्षपछि आइपुगेका छौँ। रिपोर्टिङको लागि हामी दोलखाको लादुकमा आइसकेका छौँ। बर्सातमा भिड, पानी, पहिरोको डर, जाडोमा शीत चुइएर बस्न बिजोग, अनि यति बेला हावा हुरी बतासको त्रास, यसरी बसेको पनि 2 वर्ष पुरा भयो। तर पनि अझै कति समय यसरी नै बस्नुपर्ने हो निश्चित छैन। त्यही अवस्थाबाट गुज्रिएका मध्ये एक हुन् यिनी नरबहादुर तामाङ। लादुक 3 का नरबहादुर तामाङसँग 2072 वैशाख 12 गते अघिसम्म सुन्दर घर थियो।
तर भूकम्पले क्षण भरमै उनको सानो संसार भग्नावशेषमा परिणत गरिदियो। त्यसपछि उनले केही नगद र खाद्यान्न राहत स्वरूप नपाएका होइनन्। तर सरकारले घर बनाउनका लागि दिएको अनुदान पाउनेको सूचीमा यिनको नाम छुट्यो। छुटको सूचीमा बल्ल बल्ल यिनले नाम त लेखाए तर अनुदान पाउने नपाउने टुङ्गो लागिसकेको छैन। अनि दुई वर्षदेखि नरबहादुरको चारजनाको परिवार यही टहरामा आश्रय लिइरहेको छ, डरै डरमा त्रासै त्रासमा। बर्खामा चाहिँ भिर पहिरो पानीको डर, जाडो महिनामा चाहिँ त्यही जस्ताबाट पानी चुहेर शीत चुहँदा चाहिँ सर शीत चुहेर बस्नु बिजोग, फेरि ऊ हिँड्दा त यो उसको बिजोग भयो हावा बतासको बाङ्लाङ बुङलुङ उठाएर अस्ति त्यो ढुङ्गा खसेर झन्नै त्यो सानो नानीको टाउकै फुटायो झन्नै। यो गाउँमा अरू 40 परिवार छन् जसमध्ये 25 परिवारको नाम मात्र घर बनाउने अनुदान पाउनेको सरकारी सूचीमा छ। यो घर लक्ष्मी तामाङ लक्ष्मीको पनि भूकम्प अघि राम्रो घर थियो तर भूकम्पले भत्काइदियो। यिनको परिवार पनि यही जस्ता पाताले बनाएको टहरामा बस्दैछ, तर अहिले हावाहुरीको मौसममा जस्ता पाता नै उडाएर लैजाने डर छ। हावा आएर जस्ता उडाएर लग्यो भने के गर्नु? जस्ता बस्दा झुस्लेहरू आउने, नानीलाई चिलाउने, घाउ खटेर आउने, सबै समस्या त भइहाल्छ चिसो हुने जाडोमा। यो त घर बनाउन सरकारी पैसा नपाएकाहरूको पीडा भयो। जसलाई सरकारले घर बनाउनका लागि 50,000 रुपियाँ दियो, उनीहरूको अवस्था पनि कम पीडादायी छैन। घर बनाउँदा अब 50,000 मात्रै पाएको, अनि घर गरेर हाम्रो त्यतिकै थियो, अनि त्यो खाँदाखेरि नै 50,000 पुगेन, अनि यति त त्यो ऋण काटेर अलिअलि त्यो ऋण कार्य भनौँ न अब सागरीबाट पैसा झिकेर अनि गरेको छ। आधी उधी त्यत्तिकै छ, खेतालाहरू त्यत्तिकै पैसा माग्नु आउँछ, पैसा छैन, खोइ रातको पैसा आउँदैन, के भएको हो? लादुकपछि हामी पुग्यौँ सिङ्गटी। दोलखाको सिङ्गटी पूर्ण रूपमा भग्ना अवशेषमा परिणत भइसकेको थियो। त्यस पश्चात यो दुई वर्षको दौरानमा सिङ्गटीमा धेरै घरहरू बनिसकेका छन्। अहिले यस्तो देखिएको सिङ्गटी दुई वर्ष अघि वैशाख 12 र 29 गतेको भूकम्पपछि तहस नहस भएको सिङ्गटी अहिले फेरिएको छ र भएको छ। दुई वर्ष बितिसक्दा पनि गाउँघरको मुहार फेरिन सकेको छैन। पीडितहरूको अवस्था झन्झन नाजुक बन्दै गइरहेको छ। हिउँद बर्खा गर्दै आशाहरू अब निराशामा परिणत हुन थालेका छन् कैयौँका लागि। दोलखाका अन्य ठाउँहरूको दृश्य बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, दुई वर्ष अघिको भूकम्पपछि अहिलेसम्म पुनर्निर्माण र राहतको क्षेत्रमा के काम भए? भूकम्पबाट तहस नहस भएका गाउँहरूको अवस्था कस्तो बनेको छ? सरकारले सुरुका दिनहरूमा गरेको घोषणा र दिएको आश्वासन तल्लो तहसम्म कसरी पुगेको छ? सरकारले उपलब्ध गराएको र गराउने भनिएको अनुदान रकमको प्रभावकारिता कस्तो छ? यो सब हेर्न हामी प्रभावित गाउँहरूसम्म पुगेका थियौँ र त्यहाँ जस्तो देख्यौँ त्यो जस्ताको तस्तै तपाईँहरूलाई देखाइरहेका छौँ। यो कालिन्चोक गाउँपालिका वडा नम्बर 7 दोलखा, यहाँको अवस्था त झनै दयनीय छ। 50 परिवारको बस्ती भएको यो गाउँमा सबै घर वैशाख 29 गतेको भूकम्पमा ध्वस्त भएका थिए। यहाँका कोही पनि पीडितले घर बनाउन सकेका छैनन्। अझै अनौठो के भने यहाँका अधिकांश पीडितहरूको नाम राज्यले अनुदान उपलब्ध गराउने पीडितको सूचीमा समावेश छैन। समग्रमा यो ठाउँको अवस्था हेर्ने हो भने अधिकांश सर्वसाधारण अहिले पनि
जस्ताले बनाएको कटेजमा गएको दुई वर्षदेखि बस्न बाध्य छन्। हो, निकै दयनीय छ अवस्था। यही अवस्थाका बीच बाँचिरहेकी यिनी देवमाया पाण्डे। यो चाहिँ देवमायाको अस्थायी घर। गएको दुई वर्षदेखि यहीँ बस्छन् देवमायाका परिवार। सरकारी राहत र घर बनाउन दिने भनेको अनुदान रकमको बारेमा सुनेका छन्, तर व्यवहारमा केही पाएका छैनन् यिनीहरूले। मलाई 50,000 पैसा दिएनन्, घर बनाउन सक्दिनस् भनेर भने। अनि यसै दुःख सुख गरेर बसेर जाउँ, त्यस्तो घोप्टे बनाएर उपल्लो उपर। अहिलेसम्म केही नपाए पनि आश्वासन पाएका छन् यिनीहरूले, र अझै पनि सरकारले पैसा दिन्छ र घर बनाउला भन्ने आशा मरिसकेको छैन। टाढो हुन्छ नि, ठन्ना आउँछ, धाउ बजार पिचो, बुढो मान्छे थरथर काम छुट्छ। यसमा त एकदम चिसो हुन्छ, चिसो हुन्छ, एकदम चिसो हुन्छ, बुढो मान्छे थरथर काम छुट्छ। अब यसपालि पनि अब हामी भूकम्प पीडित यस्तै घर द्वाराहरूमा बस्नुपर्ने देखिन्छ, त्यस्तै टहराहरूमा यस्तै अस्थायी उसमा बस्नुपर्ने देखिन्छ। कालिन्चोकपछि हामी माझी गाउँतर्फ लाग्यौँ। दलित समुदायको बस्ती रहेको माझी गाउँको अवस्था झनै जर्जर देखिन्छ। भूकम्पपछि हुन नसकेको पुनर्निर्माण मात्रै होइन, त्यससँगै सुरु भएको त्रास अझै उस्तै छ। बस्ती माथिबाट अहिले पनि ढुङ्गा खसिरहन्छ, भाग्ने ठाउँ छैन। ढुङ्गा लडेर बच्चा बालबच्चाहरू भागेर भाग्ने ठाउँ छैन। तलबाट कोसिले तान्ने, माथिबाट ढुङ्गाहरू आइराख्ने, होइन। भूकम्पले हामीलाई दुःख दिएर बसोबासो गर्ने कहाँ हो के हो थाहा छैन। हामीलाई भन्ने सोध्ने कोही आउँदैन, कसैले सोध्दैन, कोही खेल्दैन, केही हुँदैन। बस्ने बास छैन, यस वस्तु हिँड्ने ठाउँ पनि छैन। वस्तुको खुट्टा पसेर वस्तु नै मर्ने सम्भावना छ। मान्छे त मेरो कटेजसम्म पहिरो आइरहेछ। हो, भौगोलिक बनावटका कारण केही फरक भए पनि समग्रमा दोलखावासीको समस्या उस्तै छ। त्यसमा पनि जति दुर्गम गाउँ त्यति नै विकराल छ समस्या पनि। कतिपयलाई अझै सरकारी राहत र अनुदानको आशा छ, कतिपयले त सरकारी काम गराएको पारा देखेर आशा मारिसकेका छन्। भूकम्प प्रभावित गाउँहरू पुग्दा त्यहाँको दृश्य निकै टिचलाग्दो छ। पीडितहरूको अन्यल अझै उस्तै छ। बरु अनुदानमा नाम छुटेका, पहिलो किस्ता पाएर पनि जनशक्ति लगायत विभिन्न कारणले घर बनाउन नसकेका, आफै घर बनाएर पनि सरकारी अनुदानको रकम नपाएकाहरूको आआफ्नै खाले पीडाहरू छन्। ती सबै सुनिसकेपछि हामी सरकारी निकाय र स्थानीय प्रशासनसम्म पनि पुगेका छौँ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकबृन्द, महाभूकम्पको दुई वर्ष पुरा हुँदै गर्दा हामी भूकम्प र त्यसपछिको पुनर्निर्माण तथा राहतसँग सम्बन्धित विषयमा केन्द्रित छौँ। आजदेखि हामीले एक सातासम्म यही विषयलाई निरन्तर स्थान दिँदैछौँ र आजको श्रृङ्खलामा दोलखाका गाउँहरूको दृश्य देखाइरहेका छौँ। जब हामी दोलखाका प्रभावित क्षेत्रमा पुग्यौँ, पुनर्निर्माण र राहतको क्षेत्रमा भइरहेको काम गराइबाट कोही पनि पीडितहरूको चित्त नबुझेको स्थिति पायौँ, अनि उनीहरूको प्रश्न लिएर हामी स्थानीय प्रशासनसम्म पनि पुग्यौँ। दोलखाको भूकम्प प्रभावित गाउँहरूको यथार्थ बुझेपछि हामी त्यहाँका विभिन्न सरकारी कार्यालय पनि पुग्यौँ। सरकारी तथ्याङ्क अनुसार भूकम्पमा परि जिल्लाभरिमा 177 जनाको मृत्यु भएको थियो र 663 जना घाइते भएका थिए। 67,211 परिवारले घरबार गुमाएका छन्। जसमध्ये 52,211 घर सरकारी लाभग्राहीको सूचीमा छन् र 15,000 परिवार छुटेका छन् जसले छुटको सूचीमा नाम दर्ता गराएका छन्। तर भूकम्पको दुई वर्ष बितिसक्दा पनि जिल्लाका 46,129 घर परिवार भन्दा बढीलाई सरकारले पहिलो किस्ताको 50,000 रुपियाँ मात्र दिएको छ। बाँकीले अहिलेसम्म अनुदान रकम पाउन सकेका छैनन्। 46,129 घर परिवारले
पहिलो किस्ता पाइसक्नु भएको छ। त्यसपछि हामीले राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला समन्वय समिति सचिवालय प्रमुखलाई किन राहत तथा पुननिर्माणमा ढिलाइ भइरहेको भनेर सोध्यौँ। हिमाली जिल्ला हो, यहाँलाई थाहा नै होला है, यो चाहिँ पुष माघ चाहिँ करिब करिब एकदमै जाडो हुने, जाडोको कारणले गर्दाखेरि यहाँ चाहिँ पुननिर्माण काम अलिक सुस्त गतिमा भइरहेको थियो। अब यो फागुनको अन्तिम हप्तासम्म पनि यहाँ जाडो अलिकति कमै भएन। फागुनको अन्तिम हप्तापछि चाहिँ जाडो अलिक कम भएको र अहिले चाहिँ पुननिर्माणको कामले चाहिँ तीव्रता लिएको महसुस गरेको छु मैले। राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालय प्रमुखसँगको कुराकानीपछि हामी जिल्ला प्रशासन कार्यालय दोलाखा पुग्यौँ। प्रमुख जिल्ला अधिकारीले पनि जिल्लामा पुननिर्माणको काम अपेक्षा अनुरूप अघि बढ्न नसकेको स्वीकार गरे। पुननिर्माणको चाहिँ काम चाहिँ अब जुन हामीले अपेक्षा गरेका थियौँ अपेक्षित हिसाबले चाहिँ अब अगाडि बढ्न सकेको छैन। त्यसो त पीडितका गुनासोमाथि छिट्टै छानबिन गरी उनीहरूलाई सरकारी राहत उपलब्ध गराउने बताउँछन् प्रमुख जिल्ला अधिकारी। छुट्टिएर बसेका छन् चाहिँ अब होइन, त्यसको एउटा मापदण्ड पनि छ हाम्रो, त्यो भित्र पर्छन् भने हामी चाहिँ स्थानीय स्तरबाट चाहिँ बुझेर होइन अब हामी चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्छौँ। हो, सरकारी अधिकारीहरू आफै स्वीकारिरहेका छन् कि पुननिर्माणको काम चित्त बुझ्दो छैन भन्ने कारण आश्वासन मात्रै दिने तर व्यवहारमा कार्यान्वयन गर्न नसक्ने पुरानै शैली हावी भइरहेको छ पुननिर्माणको यो काममा पनि। कुरा प्रष्ट छ, भाषण र घोषणामा जस्ता सुकै प्रतिबद्धता व्यक्त गरिए पनि व्यवहारमा सरकारी काम गराई चित्त बुझ्दो छैन र पीडितहरूकै अनुभव र भनाइमा सरकार यसप्रति गम्भीर बन्नै सकेको छैन। त्यसो त भूकम्पपछिको पुननिर्माणमा कतिपय प्राविधिक कठिनाइहरू पनि होला, तर यसमै पनि राजनीति भएको छ त्यो कुरा कसैबाट छिपेको छैन। भूकम्प प्रभावित अन्य जिल्लाको अवस्था हामी पालै पालो प्रसारण गर्छौँ र स्थानीय तहबाट आएका गुनासाहरू लिएर केन्द्रसम्म पनि पुग्छौँ। आजको लागि भने खबरभित्रको खबर यति नै। भोलि सिन्धुपाल्चोक जिल्लाको यथार्थ लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।